तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भुइनी गाला गलो चिरे रोपाईका मैना भुइनी गाला गलो चिरे रोपाईका मैना ढोका भेटमा औनाइ रया दाइ भाइ दिदी बहिना ढोका भेटमा औनाइ रया दाइ भाइ दिदी बहिना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकेतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोका भेटलाई तमले युट्युबका माध्यमबाटै सुन्न सक्देऊ यो जानकारीले गराया भोजसा सङ्गीलाई थाहै छ युट्युबमा कार्यक्रम ढोका भेट तमले खोज्या भने जै बेलालाई सुन्न सक्देऊ क्याकि कसैलाई देख्या सुन्न कि लेखा साड नहुन सकन्छ कार्यको व्यस्ततामा तम हुन सकन्छौ त्यसो अवस्थामा छौ भने तमलाई सुन्न कि लेखा जै बेला सार हुन्छ तमले युट्युबका माध्यमबाटै हामीलाई सुन्न सक्देऊ। सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउनकी निम्ति कार्यक्रम ढोका भेट हामीले तमरा माझमा ल्याए हौँ त मलाई थाहै छ तसो भए हुनाले आजले हम तमसित ढोका भेट गद्यौँ आज की बसाई तमसित आदल कुशल गद्या जान पछाण दौने अरे हाँसी मजाक ठट्टा गद्य बसायो मङ्गलबार की बसाई मङ्गलबार तमसित कुरडकानी हुन्छ त मलाई थाहै छ अरे मङ्गलबार की बसाइमा तमले आफ्ना दूर रहेका इष्टमित्र आफन्त सबैलाई सम्झना समर्पणलाई गद्द सक्देऊ हुन त च्याल अब रेडियोका माध्यमबाट सम्झिबर्लै के नै हुनु देख्या क्याकि हातमा मोबाइल फोन छन् मजासित तमले गफगाफ गरिरहेको हुन्छौ दिनैमणिले कसैले गरे हुना हो कसैले अलिअलि गरे हुना हो कसैले प्रभातले गरे हुना हो जीवालाई खानपिन खाया कि भोकाइ छौ कि गद्दा छौ कसो गद्दा छौ भनेर सोध्न सकिने अहिले जमाना छ तबलै देख्या रेडियोका माध्यमबाट सम्झिन्छ कुको ऱ्यान उनीहरू फलाना कोहीलाई सम्झियो देख्या ट्याक्क कनाइ सुन्नेवालालाई थाहा पुनान् त्यसो भए हुनाले सम्झना समर्पणलाई तमले गद्द सक्दियो आज कि बसाइमा 98 69 83 13 को बाटो तमैकी लेखा हामीले खुला गरिराख्यौँ इसैबाट आया दिलमा नवीनजी बसिरहन् देख्या दार ढकढकी हाल्या ट्याक्क कनाइ भित्र छिर्या अरे कसै लेबर आया रिता हात आया त फर्काइहाल्छन् कसै लेबर आया भने तमलाई मजेला उनाकी निम्ति उनले अनुमति दिनेन् योलाई जानकारी गराए ब्यालु नाइगद्दा ढोका बिटका दारु गाड्डौँ विज्ञापन रे सन्देश बठे ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समायभरि झान्नारेको छाड बुवा खत्वा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्नार्यो अस पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गद्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो बहुती जानकारी की लेख्या दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। श्रोतासँगै कार्यक्रम ढोकाभिटका दारू गाड्या विज्ञापन रे सन्देशबाट या ब्यालु नाइ गद्दा तमसित ढोकाभिट गद्दातिर लागिजनौ कोहीसँगै आइग्या ढोकाभिटका अगौतेसँगै कहाँबाट को आया हजुर नमस्कार नमस्कार को बोल्ला छौ कहाँबाट पाटन नगरपालिका 8 खोडपेबाट पार्वती विष्ट बोल्ला रे पाटन 8 खोडपेबाट पार्वती विष्ट निका छौ त पार्वतीजी हजुर दाइ निकाय छौ तम सब निका हमलाई निकाय छौ घरमा सबै निका छन् ब हजुर दाइ सब निकाय छन् 7 स्टार म छ सब निका हमारा मौजो सबै निकाय छन् खानपिन खाया हो त नाइ दाइ इजा पकुन नारायण तमले खाया त हामीले नाइ खाया थुक्काइ पासा खन पर्दियो आज इजे पकुन नारायण देखा हजुर दाइ पार्वती जी हजुर दाइ आज किले आपुई कोसेली एक दुई गीत गाइदिनु दाइ जन्मन नाइ दोसुले ल पुइ सुरु गर कोइली बसन्ना साथी संगी हसन्ना एकली रोनी है पागल हुनी छै सर्क जहाजको बाटो भरोसा के छ जन फोडै नारीका चुडी नयाँलाई घर कोइली बसन्ना साथी संगी हसन्ना एकली रुनी है पागल हुनी छै सर्क जहाजको बाटो भरोसा के छ जन फोडै नारीका चुडी नयाँलाई घर हजुर दाइ पार्वतीजी हजुर तुमलाई दाइ झिक्कै झिक्कै धन्यवाद दिया खुबै मिठा डाकामा डेउडा गीत सुनाइदिया छड्डी बाह्र कसैलाई सम्झिने हो सबै पल्ली हजुर दाइलाई सम्झनौ पछा प्राविधिकमा बस्नु भएको दाइलाई सम्झनौ उही पछा मेरो घर परिवारलाई मेरो भाइलाई मेरो मधेसा बच्चा सबैलाई पार्वती विष्ट भनेर चिन्न नचिन्न सबैलाई सम्झन बिसरे नाइ भन्न चाहनलाई छुट्टिन नमस्कार लौ पनि नमस्कार पार्वती विष्ट पाटन नगरपालिका 8 खोडपे बठे आएर थिए बहुती बहुती धन्यवाद दिया तमलाई आशा कार्यक्रम ढोका भिटमा 98 69 83 13 13 को बाटो तमैकी लेखा खुला गरिराख्यौँ यी बेला अर्का सङ्गीलाई आइगे हजुर नमस्कार ढोगरे दादा भाग्यमानी भया कहाँबाट को बोल्ला छौ खोडबेका खालजनाबटी सम्झनाबाट खाली डाँडाबाट सम्झना भट्ट निका छौ त सम्झनाजी निकाय छु दादा तम छौ त निका हामीलाई निकाय छौँ घरमा पनि सबै निका छन् ब निकाय छु दादा यहाँ त छन् त 7 स्टार म निका हमारा मौजो सबै निकाय छन् कि धन्नमा छौ आज भल सम्झनाजी के नै दादा बसिरनु घोगा गड्डु घोगा गोडन्छौ दिनभर घोगा गोडन्छौ अब हजुर हजुर काफल पागिरान त नाइ तमारातिर ओइ साला ताई नै दादा काफलको दानु उडै नै देखेरे दानु धेक्काइले नाइ थियो अब हजुर हजुर तसुए बरे जाता काफल नाइ र्यान अहिले साल जहाँका सङ्गीले तसुए भन्नान रुखका पात मात्रै देखिनान पलुएका काफल नाइ थि भन्नान तसुइ छ तमारा तालय अब हजुर हजुर काए नई खालडाँडा हुनाले त नाइ हो नाइ दादा नाम मात्र हो खालजाना त्रै भरि डाँडा हो सेट तरे भरि डाँडा हो क्या
हजुर हजुर उस्या भरि डाँडा नौ खाली डाँडा सबै चिज हुनै छ जिब्यालाई हजुर हजुर आज कोसेल किले आपोइ भरि डाँडा बठे ल पुइ दादा गाइड न हुन्छ सुरु गर कहिल्यै हात्ती दाङमा कहिल्यै हात्ती लालझाडीमा कहिल्यै हात्ती दाङमा बैरागीको आङमा बादल फाटी घाम लागि जाऊ बैरागीको आङमा कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मद्रास कि कहिल्यै ड्युटी पुना सम्झी रुना रुना आँसुले सिरानी भिजो सम्झी रुना रुना औँसीको जहिले आएन पूर्णीको जुन औँसीको रात जहिले फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन फर्केलान् कि कहिल्यै फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन फर्केलान् कि कहिल्यै हजुर दादा सम्झनाजी हजुर दिन पक्कालाई फर्किने हान भुट्याड जन्माण्या भन्न चाहनौ कसैलाई सम्झिने हो जानजानी बार सबैपल्ली तमलाई सम्झनौ दादा पुई प्रविधिमा बस्या दादालाई सम्झनौ पुई मेरा इजा दादा दादालाई सम्झनौ बहिनी लक्ष्मी भट्टलाई सम्झनौ पुरस्कार साथी आरलाई धेरै धेरै सम्झिनौ रे छुट्टी गनौ नमस्कार ल पुई नमस्कार सम्झना भट्ट पाटन नगरपालिका 8 खोडपे खाली डाँडाबाट आइरहेथे बहुती बहुती धन्यवाद दिए कार्यक्रम ढोका भेटमा तमलाई सहभागिता जनाउन सक्यौ आजकी बसाइमा डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत तमले डाको हाली गाउन सक्देऊ पुराना दिनका फाग सगुना धुमारी ढुस्का भलौला मजासित तमले गाउन सक्यौ कार्यक्रम ढोका भेटमा आएबर रोपाई सुरु भइसकिरहेछन् हमारा गाउँघरमा रोपाईका भुइँलै तमले रन्कुन सक्यौ कार्यक्रममा सबैलाई चुले न्युतो छ नचक नचक आशा आजलाई देखा ढोका भेटमा सहभागिता जनाएबर मजासित हाँसी मजाक ठट्टा गर्न सक्देऊ यो बेला कोहीसँगै जोडिग्या कहाँबाट को आया नमस्कार हजुर हजुर नमस्कार को बोल्ला छौ कहाँबाट हजुर म पाटन नगरपालिका 1 जरोलबाट अमरराज भट्टराई अमरराज भट्टराई भन्या त हजुर निका छौ त अमरजी हजुर ठिकै छु दाजु उत्तम छ निका हमलाई निकाय छौँ पुइ घरमा सबै निका छन् ब ठिकै छु हजुर त निकाय छु सब निकाय छु खुट्टेसु भया हो त अमरजी सब निका यहाँलाई सबै निकाय छन् खुट्टेसु भया हो त खानपिन नै अरे हजुर इजा पकाउन रे तमले खाया हो त हामीले थोकाइ भाषा खन्यो तमलाई खुट्टेसु भयो कि नाइ भने सोद्धा थिए देखा गेदा मेदा बोले जो माने परमणले हजुर अमरजी हजुर किले राय छौ पुइ कोसेली क्वेशन केन दाजु आज पहिलोचोटि हुँ कार्यक्रम मैले क्वेशन त खासै केन थिए त पहिली बेर उनी बेला त निकेरिकना लेबर हुन्थे देखा ठुल्की कोसेल लेबर हुनु पहिली बेर भनेर हेला सार गर्दा नाइ हो अब दोस्रो चोटि लेबर आउनु ल ल छुट्टिनु नमस्कार हजुर हजुर धन्यवाद अमरराज भट्टराई पाटन नगरपालिका 1 जरौलीबाट आइरहेथे पहिली बेर आयोलाई कोसेलका गाठा त लेबर हुनुपर्ने हुन्छ देखा म सबैलाई अनुरोध गर्दो कि आज म पहिली बेर आया हुँ के गरौँ कसो गरौँ नसोचे कियाकि जब हम इष्टमित्रका घर जनु कसैलाई भेट्टाकी न्युति जुनु भने पहिली बेर झन्झे हम ठुल्की कोसेल लय जाइबर जुनु देखा अब 2-4 दिन वहाँ बसिया माया पिर्ता गाडा हो गयो तपछि सम्बन्धलाई बड्डा बड्डा कि भने दुसरा झन्झा बर हम कम लय जाइबर जुना सुरुमा व्रत लय जाइबर जुनु देखा यो जानकारी सबैलाई गराए मैले सबैकी न्युति हो यो कुरो कियाकि रिता हात कोइजन आइदिया हात मुख आइदिया भौती सँगै हुनान् तयारी गरेर आइदिया मात्रै भन्न चाहनौ कोही सँगै आइदिया हजुर नमस्कार हजुर नमस्कार दादा को बोल्ला छौ कहाँबाट म कुचगाडबाट तारा भट्ट बोल्ला दादा कुचगाडबाट तारा भट्ट निका छौ त ताराजी निका छु दादा तम सब निका हामीलाई निकाइ छौँ घरमा सबै निका छन् ब घरमा सब निका छु दादा और गाउँ घरका सोना तमारा कुचगाडतिरका ठिक्क छन् दादा गाउँ घरला सब निक्का छन् दे सागपातमा सौडा सुँगर लागिरहन भन्यो त होइन दादा तसी छ हडा सुँगर स्याल लागिरहेका छन् और खोड्केतिर आएका छन् यहाँलाई तस्साइ छन् भने असजी भइरहेछ यहाँलाई एहे आल खाइबर सक्यो सोडाका लाया आल खा खाली हो दान प्याजले खाइदियो आल त खाने छै आल खाइसकेपछि परिउन पछि हामीलाई देख्या हजुर आल सन्ध्यासम्म रात मजा लो सिरे अब आल सकिएपछि पौरा बस्नु त अब कहाँ आलु नाथि गाडा मारे
है भने दादा पु ताराजी किले हमकी लेखा कोसेले ल म क्वेसन भन्न दादा सुरु गर डोटेली भाषाको विकास गराउनु हाम्रो सुदूरपश्चिम डोटेली भाषाको विकास गराउनु हाम्रो सुदूरपश्चिम भाषा संस्कृति देशैले भरलो हाम्रो सुदूरपश्चिम आफ्नी संस्कृति आफ्नी भाषा संस्कृति नजगायाबरी आफ्नी भाषा संस्कृति नजगायाबरी हाम्रो रीतिथिति हरायाबरी मरलो हाम्रो सुदूरपश्चिम हाम्रो रीतिथिति हरायाबरी मरलो हाम्रो सुदूरपश्चिम भाषा संस्कृतिले देशैलाई भरलो हाम्रो सुदूरपश्चिम डोटेली भाषाको विकास गराउनु हाम्रो सुदूरपश्चिम ताराजी हजुर बहुती बहुती धन्यवाद दिया खुबै मिठो मुक्तक सुनाइदिया छड्डी बाह्र कसलाई सम्झिने हो छड्डी बाह्र फर्स्ट तमलाई सम्झिन दादा बहुती बहुती धन्यवाद ऊ बच्चा मुई ओल्ला घरका काकीलाई सम्झिन पल्ला घर काक दादालाई सम्झिन ऊ तल्ला घर दादालाई सम्झिन बौलीलाई सम्झिन सबैलाई खड्के बस्छ मेरा सामाजिक आमा साहबलाई सम्झिन विपन छाउलाई सम्झिन दादा रेन लबु चिट्ठी भनौ नमस्कार लो पनि नमस्कार तारा भट्ट मेलौली नगरपालिका 3 कुचगाड आइरहेको थियो उनलाई बहुती बहुती धन्यवाद दिए कुचगाडमा बहुती सङ्गीत क्या अहिले पछिल्ला दिनमा प्रतिस्पर्धा जसो भइरहेछ घर घरै लेखिदिए हुन्नारायण मुक्तकमा जोर कसिरहेछ भन्नुपर्छ गजलले लेख्दा त मुक्तकमा बढ्ता प्रतिस्पर्धा चलिरहेछ अरे तैसितै हमारा और जो हमारा संस्कृति छन् मौलिक संस्कृति तमारा कुचगाडतिर देखा बुढा साना मान्छे पुराना दिनका फाग जान्या सगुना जान्या धुमारी ढुस्का जान्या भलौला जान्या ठाडी भाका जान्या भुइन बढा जान्या जो पुराना दिनका हमारा बुढा साना मान्छे छन् तनलाईले यतिर जोड दिए युवा पुस्तालाई म यो आग्रह र अनुरोध गरेँ यी बेला कोही सँगै आएके कहाँबाट को आए हजुर नमस्कार हजुर नमस्कार को बोल्ला छौ कहाँबाट सिगास 4 बाट योगेन्द्र नेपाली सिगास 4 बाट योगेन्द्र नेपाली भन्या त हजुर निका छ त योगेन्द्र जी हजुर निकाय छौं तम छ भने के हाम्रो निकाय छौं घरमा सबै निका छन् ब हजुर यहाँतिर पनि निकाय छन् और 7 स्टार मौजूद छन् भने के हमारा मौजूद सबै निकाय छन् पुइ बनपाखातिर झन्छौ न आज बोल हजुर बनपाखातिर झन्छौ न बनपाखातिर जाहिन्छ भाइ जाइन्छ भन्नाले खा डर खे मन्नारे हो दादासित डर त केही न रे अब जानै छु काफल किरमडा पाग्या तयतिर हाम्रोतिर नै हुन भाइ अब टाढा त मिल्न टाढा अब जाने समय नै मिल्न तमरा तयतिरका मान्छे काफल किरमडा अब खनै नाइ पुना तस्बे हो ब नै नै अब मिल्लाय नै रे कहाँबाट खाना के हुन्छ खास तयतिर अब यहाँतिर के भन्न भाइ अब फलफुल हुन्छ तर बनातिरको अब के न के अब के न मिल्दो सेर अब भन्न भन्नाले फलफुल खासै नपाइने ठाउँमा रहेछौ त हजुर त्यसो छ हुन्न अब योगेन्द्र जी हजुर पहिली बेर आया हो आज पहिली बेर हुँदा अब फोन नै लाग्दो ट्राई त गर्दै जरी लाग्दैन फोन अनुभव सुनाइदिन आफू कसो हुने रहेछ पहिली बेर कार्यक्रममा फोन लाग्छ हजुर कसो अनुभव हुने रहेछ पहिली बेर फोन लाग्छ पहिली बेर फोन लागिन्छ अब दाइ त्यसो न धर्मले मानिन्छ अब एकदम फ्रेङ्कल तरिकाले बोल्न सक्दिने अवस्था कमै हुन्छ भन्न कमै हुने रहेछ देखा भजसा तसो भन्नान मुटु धक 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 गरन्छ इथ जाउँ कि उथ जाउँ हात मोबाइलले झड्जन्छ कि डरले हुने जसोलाई हुन्छ भन्नान देखा तसो नै हुन्न हजुर अब त्यति त नै होइन अब 1-2 दिन लाग्दै आयो भने पाछा फेरि बिजनेस भएर निकै बोल्दै जान्छ पाछा त पाछा निकै बोल्छ नि हो त म सुरुमा बोल्दा बठे जानाले मैले त भोलका दिनमा निकै हुने हो हजुर अब प्रयास गर्दै होला आज कसैले के ल्याए पहिली बेर आइरहेछौ अब 1-2 गीत यो ठाडी भाकामा गाइदिन्छु लौ पे रन्काइदियो ये औला पुक्यो बास पाटो न कामा फुल फुल्यो ए मानु केन छोडी जाने निरगुनीको हे सीताली जुन पना आगास
लायाका गुण पना यति छटै क्या बेर से है लायाका गुण पना यति छटै क्या बेर से है। हजुर योगेन्द्र जी, हजुर आज ढोका भिटोमा हमारा मौ परिवारभित्र एकजना नयाँ सदस्य थपिया तम डाकु तमरु खुबै मिठो छ। रातको समय भएलै बैटरी बालिबर भएलै ढोका भिट गद्दाकी निम्ति सदान सदान यसरी नयाँ उनाइरह्या हाँ। हजुर छड्डी बार आप सम्झिनु नै पड्या हुन्छ, कसलाई सम्झिने हो? सबै पहिले तँलाई सम्झिन र तल्ला खानुको साथीहरूलाई सम्झिन अरे मेरो घर परिवार सबैलाई सम्झिन, मलाई योगेन्द्र नेपाली भनेर चिन्ने सबैलाई सम्झिँदै त। लपुई छुट्टिनु नमस्कार। योगेन्द्र नेपाली सिगास 4 बठे आएर थिए बहुती बहुती धन्यवाद दिया। पहिली बेर आइबरलै देखा डाकु खोलिबर भन्ना कि लेखा भन्ना थे थोक्का डर लाग्दै रहेछ भन्ना थे तबले उनले डर के नाइ मान्नाख्यो डाकु खोलिबर उनले रन्काइदियो ठाडी भाका रे आउने दिनमा लै सिसा ठाडी भाका रन्को नाकी नियुति तमरो कला प्रस्तुत गद्दाकी नियुति कार्यक्रम ढोका भिटोमा आइदिया भन्बर मैले तमलाई 10औंला जोडबर बिन्ती गरे। बहुत खुसी लागन्छ यसरी कनाइ देखा हमारा मौ परिवार भित्र नयाँ नयाँ सदस्य थपिन्छ, नयाँ नयाँ मान्छेको आगमन हुन्छ। यो जो ढोका भिटोको लक्ष्य उद्देश्य छ डोटेली भाषा संस्कृति, डोटेली भाषा साहित्यको विकास गद्य, संस्कृतिलाई बचाउने भाषा कला साहित्यको विकास गद्य लक्ष्य उद्देश्यमा पक्कालै फाइदा पुग्दियो। तमन जसा जो संस्कृतिका पारखी, सङ्गीतका पारखी जहिले भाषा कला साहित्यलाई बहुत माया गर्छौ तमुनले यसरी कनाइ थपिना गयो भने हामीलाई उजाउने हो, तमुनलाई उजाउने हो, सुन्ने श्रोता सङ्गीकी मौलाई उजाउने हो। नयाँ नयाँ मान्छेमा थपिना जन्यान थे क्या। अब हम थोक्का बेर स्याबिस्या गद्दातिर लाग्दो भन्ना थे त अगाडि एकजना सुनि फोन लाइनमा जोडियारेनको सब को आए काम थिए। हजुर नमस्कार। सारीलाई भोक भयो दैवनका फल पाक्या, सारीलाई भोक भयो मामालाई ढोक भयो, ओल्ला खन्न पल्ला खन्न मामालाई ढोक गयो। ऐल होइग्यो ढिला आगामुले अनुभैछ, ऐल होइग्यो ढिला दिदी कमरालीला रिसाया छन् गुन्नु पर्थ्या, दिदी कमरालीला चन्दु खाया मन किसो भुड्यो भुणी मामा, चन्दु खाया मन गरिहाल्या फोन एकै फेर दिदी कि त गरिहाल्या फोन। हजुर मामा ढोक दिए बास्रिया भान्जी निका छौ त? हजुर निक्का छु भन्नुपर्छ। तम कसो छ? हामीलाई निक्काइ छौँ। लिलादी क्या हेर्नु रिसाएका त स्याम? तम रिसाए दे क्या उन त नारिसा दे छाडा खाल नचाहिने कुरा गरन्छ। लिलादी सिध रिसाउनु भन्ने हो त कति माया लागन्छ दिदीको। तसो दिदीको बिगाड्दा छौँ त के नि बिगाड्थे र उन रिसाए जसा छन् मुसिद भन्दैया। दार्चुला लेकमबठे निलेमा धामी आएर थिए देखा उनसित हाँसी मजाक ठट्टा गद्दो खोज्जा थिए खोज्जा छुट्टी भएर निस्के। अब हम थोक्का बेर स्याबिस्या गद्दौँ तै पासा आजलै उनी हुँ त मना रेडियो छाडी भएर काहीँ जन गया हाँ। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो जान।
लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। बहुती जानकारी की लेख्या दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समायभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जो सुक्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलुन झन्ना रियो पासा पानी पडेबरे दाबा हुन्न जाने ब तुई आगु पलुने नहरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो। यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ। सबैले यो कुरा थाहा पाइराख्या हा। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ। आज तमसित क्रोडिकानी गद्दार्यौँ ढोका भिटमा साधुखा गद्दार्यौँ हाँसी मजाक ठट्टा गद्दार्यौँ 98 69 83 13 13 का बाटा तम सहभागिता जुनुन सक्यो आजकी बसाइमा। यही बेला कोही सङ्गी आइग्या कहाँबाट को आयार्यान उनसितलाई ढोका भिट गरिहाल्नु। हजुर नमस्कार। नमस्कार दास। कहाँबाट को बोल्ला छौ? पाटन नगरपालिका 1 बटे अन्जु भट्टराई बोल्ला। पाटन नगरपालिका 1 बटे अन्जु भट्टराई भन्या त? निका छौ त अन्जुजी? निकाय छौ तुम सब निका। हमलै निकाय छौ पुई घरमा सबै निका छन् ब? निकाय छन्। अन्जुजी हजुर पहिली बेर आया हो तमलाई? ना अगाडि आया हो। अगाडि आया हो। लास्ट शरम त नाइ मान्ना रे? ना के नाइ मान्ना रे हो ब? ल कोसेल किले राइ छौ कोसेलको गाठो खोइदिय। ल शेर छैन चैता गामैना अलका डाँडा घाम चसै। शेर छैन चैता गामैना अलका डाँडा घाम चसै। कोही छैन फुलका भाडी भमरा कि लामो छसै। कोही छैन फुलका भाडी भमरा कि लामो छसै। आकाश बादल हुन्या चन्द्रमा छेकिन जाहेरालाई सङ्गममा तम्रै रूप देखिन। तम्रै रूप देखिन तम्रै रूप देखिन जाहेरालाई सङ्गममा तम्रै रूप देखिन। हजुर दाइ। अन्जुजी हजुर तमलाई भौती भौती धन्यवाद दिया। खुबै मिठो डेउडा गीत सुनाइदिया। छड्डी बाह्र कसलाई सम्झिने हो? सबभन्दा पहिले हजुरलाई सम्झिन चाहनु और मलाई अन्जु भट्टराई भटबाट चिन्ने सबैलाई सम्झिन चाहनु। अहिले छुट्टिनु हुँदा ल पुई छुट्टिनु। नमस्कार। अन्जु भट्टराई पाटन नगरपालिका 1 बठे आइरहे थे। भौती भौती धन्यवाद दिया। श्रोता संगी ढोकाभिट विशुद्ध डोटेली भाषाको कार्यक्रम हो। हमारी आफ्नी मौतारी भाषा जो बोली भाषा हमारी लोप हुन्ना छे तलाई बसौना की न्युति ढोकाभिट हो देखा। पहिलेका दिनमा काका भन्थ्या काकी भन्थ्या इज्या बाबा भन्थ्या फुपू पुसाई भन्थ्या कैसे कुस्बो भन्थ्या बाब जेडज्या भन्थ्या। इन जो हमारा मौलिक शब्द छन् अहिले पछिल्ला दिनमा सायद तमुलले थाहा पाइरहेछौ। अहिलेका पुस्ता अहिलेका नयाँ गेदामेदा त इन आइन सानका बारेमा जान्नै नै। उनलाई कैसी कुस्बो बनाए कि यो भिसो हुन्छ, काका काख बनाए कि यो भिसो हुन्छ, र इजे बाबा बनाए कि यो भिसो हुन्छ। नयाँ नयाँ किसिमका शब्द
प्रयोग गर्दार्यान् अरे भाषा संस्कृति यही किसिमले बोल्दा बोल्दै झुन्यो भने पक्कालाई एक दिन हराने हो। हमारा जो मौलिक शब्द छन् यिनी किर्यान कसार्यान भनेर आबाका पुस्ताले थाहा नआइपुग्यान्। तपाईँ केही बेला कार्यक्रमका माध्यमबाट इजा भन्न सिकन्ना बाबा भन्न सिकन्ना इन्सानको प्रयोग हामीले कार्यक्रम ढोका भिटमा गरे भने कोही के साइनलाई देखा उन्न जस्या कोही मामा भनेर उनान्, कोही दाई भनेर उनान्, अब त्यसरी कोही भिनाजु भनेर उनान्, कोहीले देखा अब कसैले कैसी कोसबो भनेरलाई देखा साइन जोडिदियो भने एक आनन्दको अनुभूति हुने वातावरण मिल्ने थियो। यही बेला कोहीसँग आइके भन्नारायण नवीनजी उनसित कुराकानी गरिहाल्नु। हजुर नमस्कार। हेलो दादा नमस्ते। हजुर नमस्कार, कहाँबाट बोल्ला छौ? पाटन नगरपालिका 8 पुष्पा बस्ती। पाटन 8 फुटे भने त पाटन नगरपालिका 8 पोटे पुष्पा बस्ती। निका छौ त पुष्पाजी? दादा निकाय छु, कम छौ त निका? हामीलाई निकाय छौ, घरमा नै सबै निकाय छन् बा? निकाय छन्, 5 स्टार मौजौ सब निका। हमारा मौजौ सबै निकाय छन्। आज कसैले के लिएर छौ? जन्ना नारेक 2 गीत गाइदिनु। लौ पुष सुरु गर। काफल पाकी कालो भयो मेरी जुरी ठपा की लाल रिठा पाकी लाल उबहाना उमे रमा मेरी जु जानलाई गे काल जानलाई गे काल नामैले कोपिला टिप्नु मेरी जो नफुला पैरनु नफुला पैरनु जे दुःख भगवानले दियो मेरी जो त्यही दुःख सैरनु त्यही दुःख सैरनु। हजुर दाइ यति भन्नु कोही। लौ पुष्पाजी तमलाई भौती भौती धन्यवाद दिया। जनजनी बारको कसलाई सम्झिने हो? पल्ली मेरा इजालाई उपसा मेरा बाबालाई उपसा मेरा दाइ उपसा भाउजू बधु बधाई सबैलाई सम्झिँदै छुट्टिनु। नमस्कार दाइ। लौ पनि नमस्कार। साँच्चैदेखि छुट्टीबाट निस्किया पुष्पा अवस्थी पाटन नगरपालिका 8 पछि आइरहेथे। सो बडा निको हो एक हिसाबले भन्यो भने क्या कि बहुत जसा मान्छेले भन्नान् हाँसाले मनमा भएको जो बिमार हुन्छ तुलै थोक्का दूर झन्छ भनेरले मान्छेले भन्नान् देखा। क्या कि कति मन उदास गरिराख्या। एक त महामारीको बेला छ, सदान रोइराखिदियो, औँस मात्रै बगाइराखिदियो भने मान्छे झर्किना जनान्। मनमा हाँसो खुसी उत्साह उमङ्ग हुने भने बिमारी मान्छेलाई निका होइदिनान् देखा। बहुत खुसी लागन्छ कन्जी हाँसी मजाक ठट्टालै होइजन्छ। यही बेला कोहीसँग आजी आइगया उनसितलाई कुराकानी गर भनेर नवीनजी औँला ठाडा गर्दारेन। हजुर नमस्कार। हेलो दाजु नमस्ते। हजुर को बोल्ला छौ, कहाँबाट? आज भौती दिनपछि हामी सुर्नाइबाट बोल्ला छु। आहा सुर्नाइबाट जानकीजी भौती दिन पछि आया। निका थिया त? निकै छु भन्नु एकदम निकै छु। हामीलाई निकै छौँ जानकीजी। और घरमा गेदा मेदा सब निका छन् बा? घरमा सब गेदा मेदा निकै छन् भन्नु रे। और तमरी पैसा पनि सारै मौजौ छ निकै छु। हमारा मौजौ सबै निकै छन् जानकीजी। पढ्दैछका हाने कसा छन्? फोन फान हुन्छ बा? नै छु भन्नु पर्यो रे निकै छु भन्नान् रे। जी बेला आजसम्म ठिक छन् देखा। हजुर हजुर। कि दन्नमा छौ पो आज बोलत भौती पासा सम्झिया कार्यक्रम सुनन थ्यान ना? कार्यक्रम त म सुन्ने थिएँ कबै न टिकट दियो कबै फोन हैन लाग्यो कबै फोन हैन के भन्नु हाम्रो डुक्टर उडी के बनाउने कबै के रे कबै काममा व्यस्त कसै भयो भन्नु या सुन्नै यहाँ त दिन सुन्ने थिएँ क्या कबै नछुटाएर। जय बेला तम फोन गरन थ्या थे क्या? फोनमा तम जय नम्बरमा फोन हान्ना छौ तय नम्बरमा कुराकानी गद्दार्यान थोक्काइ पासा गर्या टेलिकमले भन्नुहुन्छ। तय बेला सट्ट कनाइ देख्या काटबाट आज झट्ट कनाइ लाइहाल्यो भने लाग्छ तरिका भजसाले नजाने बेलै हो देखा जानकी जी। जीवालाई बहुत पासा सम्झिया। अब तम त सदान सम्झिराखन थिया। बहुत खुसी लाग्यो। पछाइ भइहाल्यो तम आया आज कार्यक्रम ढोका भिटमा कसैले लिएर आयो पक्कालाई देखा? सुरु गर।
यहाँ झाडिएका आइरेले घाँस काटन हात्ती काटियो यहाँ झाडिएका आइरेले घाँस काटन हात्ती काटियो हे कोराएन बहिरीले हुन गर्यो नहुन गर्यो हे कोराएन बहिरीले हुन गर्यो नहुन गर्यो यसले कलका पर्दा त वैशाख महिना यतै त बेकलका पर्दा त वैशाख महिना एक नै त लाग्दा घरकै मान्छे पराई भयो एक लाग्दा घरकै मान्छे पराई भयो। यति हो नारै जानकीजी हजुर तमलाई भौती भौती धन्यवाद दिया खुबै मिठा डाकामा तमले ठाडी भाका सुनाइदिया अरे छड्डी बार कसलाई सम्झिने हो कसले तपाईँलाई सम्झनु दाइ भित्र कल्ला मेन सादालाई सम्झनु 207 स्टार पुरै मलाई सम्झिनु इन्डिया साथीहरू लता जानकी ए रनि लनि के समहरा अनि गोविन्द्रलाई अनि मेरा आमालाई अनि भाइलाई सम्झनु दाइ छुट्टी जानु नमस्कार हेलो पनि नमस्कार जानकी बोहरा सुर्नाय बठे आइरहेथे भौती भौती धन्यवाद दिया अब तमसित कुरैकानी गद्द नाइसक्यौँ देख्या पल्ला खण्ड बठे हात हलाइसके पछा मैले तमबठे छुट्टीबर झन्पड्या बेला होइजन्ची जान्नु पड्यो कि समय सकिया हो हिजोसम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी नुति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया जसले कार्यक्रम ढोका भिटमा सहभागिता जनाइबर मिठा मिठा डाकामा कोसेलका गाठा पस्किया तम सबै सङ्गीलाई हृदयका माझबाट आज झिक्कै धन्यवाद दिए आज कार्यक्रम ढोका भिटमा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाई ज्यानजानी बाह्र सम्झिलै हाल्लौ पार्वती विष्ट पाटन नगरपालिका 8 खोडपे बठे आइरहेथे देख्या त्यसरी सम्झना भट्ट पाटन 8 खोडपे खाली डाँडा बठे आइरहेथे अमर राज भट्टराई पाटन 1 जरौली बठे आइरहेथे तारा भट्ट कुचगाडा बठे आइरहेथे योगेन्द्र नेपाली सिगास 4 बठे आइरहेथे निलेमा धामी दार्चुला लेकम बठे आइरहेथे अन्जु भट्टराई पाटन 1 बठे आइरहेथे पुष्पा अवस्थी पाटन 8 बठे आइरहेथे भने छाड्डी बाराका सङ्गी जानकी बोहरा सुर्नाय बठे आइरहेथे तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए जसले फोन लोने प्रयास गरे आजलै तमरो फोन नाइलाग्यो नाराज जन भया भन्न चाहनौ हामीले हप्तामा एक दिन मात्रै सहभागिता जनाउने नियम बनाइराख्यौँ व्रता श्रोता सङ्गीलाई समेट्नु पाएले हुन्थ्यो भन्ने हाम्रा मनमा लागन्छ तबलाई थोक्कै समय हुन्छ थोक्कै समयभित्र कुरोडिकानी गद्दाइ देखा समय सकिया थाहा हुन्छ त्यसो भए हुनाले आज हम अर्का हप्तालै हुने हौँ आइतबार र मङ्गलबार तमसित फोनका माध्यमबाट कुरोडिकानी गद्दाकी निम्ति प्रतीक्षामा रह्या भन्न चाहनौ कार्यक्रम ढोका बिटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी हरे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्कै झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवरै जहाँसम्म खुरदुर गरिदियो पल्ला खण्डका मित्र नवीनराज अवस्थीलाई बहुती बहुती धन्यवाद दिएर जानजानी बार गायक केशव राज फुलारा रे कमला धामीले गाएको बहुती मिठो एउटा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजौँ लौ पुइ नमस्कार लुगा
तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट भुइनी गाला गलो चिरे रोपाईका मैना भुइनी गाला गलो चिरे रोपाईका मैना ढोका भेटमा औनाइ रया दाइ भाइ दिदी बहिना ढोका भेटमा औनाइ रया दाइ भाइ दिदी बहिना। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाटै संसारैभरि सँगै सुन्ना छौ रे कार्यक्रम ढोका बिटलाई तमले युट्युबका माध्यमबाटै सुन्न सक्देऊ यो जानकारीले गराया भोजसा सङ्गीलाई थाहै छ युट्युबमा कार्यक्रम ढोका बिट तमले खोज्या भने जै बेलालाई सुन्न सक्देऊ क्याकि कसैलाई देख्या सुन्न कि लेखा साड नहुन सकन्छ कार्यको व्यस्ततामा तम हुन सकन्छौ त्यसो अवस्थामा छौ भने तमलाई सुन्न कि लेखा जै बेला सार हुन्छ तमले युट्युबका माध्यमबाटै हामीलाई सुन्न सक्देऊ
सुदूरपश्चिम प्रदेश की मौतारी बोली भाषालाई बचाउनकी निम्ति कार्यक्रम ढोकाबेट हमले तमरा माझमा ल्याए हौँ त मलाई थाहै छ तसो भए हुनाले आजले हम तमसित ढोकाबेट गद्यौँ आज की बसाई तमसित आदल कुशल गद्या जान पछाण नहुने अरे हाँसी मजाक ठट्टा गद्य बसाइ हो मङ्गलबार की बसाई मङ्गलबार तमसित कुरडकानी हुन्छ त मलाई थाहै छ अरे मङ्गलबार की बसाइमा तमले आफ्ना दूर दूर रहेका इष्टमित्र आफन्त सबैलाई सम्झना समर्पणलाई गद्द सक्दैौ हुन त च्याल अब रेडियोका माध्यमबाट सम्झिबर्लै के नै हुनु देखा क्या हातमा मोबाइल फोन छन् मजासित तमले गफगाफ गरिरहेको हुन्छौ दिनैमणिले कसैले गरे हुना हो कसैले अलिअलि गरे हुना हो कसैले प्रभातले गरे हुना हो जीवालाई खानपिन खाया कि भोकाइ छौ कि गद्दा छौ कसो गद्दा छौ भनेर सोध्न सकिने अहिले जमाना छ तबलै देखा रेडियोका माध्यमबाट सम्झिन्छ कुकोर्यान उनीहरू फलाना कोहीलाई सम्झियो देखा ट्याक्क कनाइ सुन्नेवालालाई थाहा पुनान् त सुभया हुनाले सम्झना समर्पणलाई तमले गद्द सक्दियो आज की बसाइमा 98 69 83 13 13 को बाटो तमैकी लेखा हामीले खुला गरिराख्यौँ इसैबाट आया दिलमा नवीनजी बसिरहन् देखा दार ढकढकी हाल्या ट्याक्क कनाइ भित्र छिर्या अरे कसै लेबर आया रिता हाता आया त फर्काइहाल्छन् कसै लेबर आया भने तमलाई मजेला उनाकी निम्ति उनले अनुमति दिनेन् योलाई जानकारी गराए ब्यालु नाइगद्दा ढोकाबिटका दारु गाड्डौँ विज्ञापन रे सन्देश बठे ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समय बरे झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडे बरे दाबा हुन्न जाने भ तुई आगु पलौने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हाम्रा वनमै भएका जङ्गली जनावर